आमाकोसीको 5 घर माथि र यो अब पुलिस पेट्रोल पम्प भन्दा 2-4 घर तलको अपोजिट कपिल कपिलजी के छ हालखबर? अनि म तपाईँकोमा चाहिँ आज बाइक किन भनेर आएको छु। कस्तो कस्तो बाइक तपाईँको विज्ञापन भइरहेको छ होइन, एकदम सस्तो सस्तो भन्नुहुन्छ। सस्तो भन्नाले चाहिँ कतिसम्म सस्तो हुन्छ? अन्तभन्दा सस्तो हो कि अन्तभन्दा तपाईँले अरूकोभन्दा सस्तो? धेरै नै सस्तो हो। तपाईँ अहिले आफै मेकानिक पनि आफै हो, मिस्त्री सिस्त्री सबै आफै हो। यो अहिले तपाईँले बनाइरहेको छ यो स्कुटर यो कति लडको कतिसम्म दिन विचार गर्नु? 95,000 एकदम फुल कन्डिसन के खराबी त छैन नि? फेरि आज लाने भोलि इन्जिनै जाने भयो भने के गर्ने? त्यस्तो त हुँदैन नि, ग्यारेन्टी हो नि। अहिले हाम्रो पनि यहाँ एकदम सस्तो रे एकदम 15,000 पनि भनेर हुन्छ। के हो यार, यहाँ अप्ठ्यारो छ पुरा। फेरि म चाहिँ खास कपिलजीले चाहिँ 15,000 भनेर ठोकिरहेको हुन्छ, त्यही भएर म 15,000 आएको खास 15 थियो होइन। त्यो झिकिन होला तपाईँहरू भन्दै बाइक चाहिँ यो चाहिँ न्युली के हो जस्तो लाग्यो मलाई। कति गरेको हुन्छ परदेश गएर यसको चाहिँ कति हो प्राइस कपिलजी? यो परदेश गराको चाहिँ कति हो? कति मोडलको भयो? 2020 मोडल परदेश गएर 170 मा आयो भनेपछि यतापट्टिको यो कति लड गयो? 83 लड गयो के अरे 2017 200 यसको प्राइस कति हो? प्राइस 40 मा हो। सस्तै जस्तो लाग्छ है। कन्डिसन त फुल छ नि यसको, राम्रो भनेपछि पल्सर चाहिएको छ। यतापट्टि छ हाम्रो यो हिरोको कति होला भने 72 लडको। यसको प्राइस कति कपिलजी? भर्खर हो। अनि यो डिओको चाहिँ कति हो नि? डिओ कति? 68 लडको 1,10,000। 1,10,000 अब मलाई चाहिँ अलिक सस्तो दिनु मिल्दैन? म नत्र फेरि 2-4 जना अरू कस्टमरको लिएर आउँछु। के मेरो कपिलजी मेरो साथी हो, एकदम साथी हो। मलाई चाहिँ कम होला सबैलाई बिग्रिएको सल्लाह मलाई अनि मैले अनलाइन घुमेर आएको मैले यो
तिन चारवटा रिकन्डिसन घुमेँ मैले यस्तो भाउ सुन्दाखेरि चाहिँ यहाँ अलिक सस्तो जस्तो नि लाग्यो मलाई सस्तो बेसी प्राइस मैले तिन चारवटा रिकन्डिसन चाहिँ भर्खर घुमेर एउटा चाहिँ बाइक चाहियो भनेर मलाई 150 चाहियो भनेर आउनु पर्छ अरे बिचरा म यो रिकन्डिसन हो गएँ तर रेट चाहिँ अलिक महँगो जस्तो लाग्यो अन्त अनि मैले ठ्याक्कै हाम्रो त्यो कफिसको त्यो विज्ञापन हेरेको चाहिँ सस्तो भनेर तिन चारवटा रिकन्डिसन चाहिँ भर्खरै घुमेर मलाई 150 पल्सर चाहियो तर अब अरूलाई भन्दा मलाई अलिक सस्तो पनि हुन्छ कि भन्ने पनि हो कि मलाई मात्रै हो कि अरूलाई हो फेरि बेला बेला 15,000 नै आउँछ ठोकिँदा हुन्छ बाइक विज्ञापनमा 15 भने हुन्छ नि त यार तपाईँ पनि यार अनि 15,000 तपाईँ यार छाती खिच्नुहुन्छ यार अनुहार खिच्नुहुन्छ तपाईँ अनुहारै खिचेको छ तपाईँको यार यति राम्रो यार मान्छे यार हाम्रोमा चाहिँ अब त्यो सहरभन्दा पनि अझ त्यस्तै हो हामीले पनि अब सेकेन्ड ह्यान्ड तपाईँहरूबाटै लिने हो तपाईँहरूबाटै लिएर तपाईँहरूले टुटाएका फुटाएका कुराहरूलाई चिटिक्क पारेर अलिकति खर्च गरेर बेच्नु नै पर्छ अब तपाईँहरूबाट लिँदा हामीले अलिकति सस्तो दिएर हामीले खर्च 10-15 हजार खर्च गरेर तपाईँहरूलाई नै बेच्ने हो कपिलजीले अरू रिकन्डिसन भन्दा त्यस भाउ एकदमै मिलाएर दिनुहुन्छ यति कुरा चाहिँ विश्वास गर्दा हुन्छ अहिले त्यो भिडियोमा हेरेरै भिडियोको भर नगर्दा नि हुन्छ किनभने भिडियोमा हामीले एउटा मूल्य राख्छ अब आउँदाखेरि हामीलाई पनि 2-4 हजार आउने जस्तो रहेछ भने मिलाएर हामीले यहाँबाट त्यहाँबाट नि अझै घट्ने कुरा छ अझै भिडियोमा भने भन्दा पनि अझै घट्छ कुनै चाहिँ हामीले फिक्स एकदमै नो बार्गेनिङ भनेको चाहिँ त्यो बार्गेनिङ गर्ने भन्छ गाडीहरू पनि सस्तो चाहियो भने मलाई सम्पर्क गर्दा केही फरक पर्दैन भने मलाई धेरैले गाडी बाइक गरिदिनु भनेर आउँछ धेरै मान्छेहरू गाडी बाइक तपाईँले स्कुटर कुन चाहियो तपाईँलाई होइन गोरीखानी मबाट आउने मान्छेले मेरो लिएर आउने मान्छेलाई अझै विशेष छुट दिएँ एकदमै हो क्या कपिलजी एकदमै विशेष छुट हाम्रो कृष्ण सरको भिडियो हेरेर आएको भनेर चाहिँ हामीलाई स्क्रिनसट देखाउनु भयो भने झ्याप्पै हामी त्यसमा अझै त्योभन्दा पनि धेरै सस्तो हुन भन्दै अब हामी चाहिँ बाइकहरू हेर्नुहोस् त्यति राम्रो राम्रो नयाँ नयाँ बाइक कतिले कमाउने के हो अलिअलि बाहिर गएको कोही ग्यारेजमा छ कोही जेनजेनमा छ कमेन्टमा के हो यो चाँडो बाइक देखाएर के विज्ञापन गरे भन्ने कुरा नै हो त्यो सुरुमा हाम्रो उद्घाटन थियो नि त उद्घाटनको बेलामा त कहाँबाट आउँछ हामी त्यो बेलामा पूजापाठ गरौँ कस्तो चाहियो पनि छ यहाँ प्रायः अब उहाँको आरएन छैन है बिक्री भइसक्यो ब्लू कलरको पनि भइसकेका छ रेड कलरको पनि बिक्री अनि स्कुटरहरू पनि छ डिओस सबै जे चाहिन्छ सबै मिलाएर हुन्छ मलाई त्यति धेरै राम्रो चाहिएको छैन फेरि सामग्री अन्त अरू कन्डिसनमा भन्दा उहाँले 10,000 सस्तोमा चाहिँ सबै पाउनुहुन्छ 10,000 छैन भनौँ त्यो अब त्यो भनिरहेको छ अनि भनिरहेको एक भिडियोमा हाम्रो कमेडी पनि मनमा राख्नु मेरो हुन्छ त्यहाँ मेरो भिडियो हेरेर आउनुभयो भने मेरो नाम उहाँले त्यही अनुसारले डिस्काउन्ट मिलाएर पठाउनुहुन्छ भन्दै हामी चाहिँ छुट्टिन्छौँ होइन त धन्यवाद।